그래가지고 단 공부를 다 되고 수지 계단 제가고 완전 공부를 되고 고추거리스 아주 쉽죠 사실 모르스
उद्घाटन हुन गइरहेको जानकारी गराउन चाहन्छु। आजको कार्यक्रमलाई औपचारिकता दिनका निमित्त यस कार्यक्रममा श्री पेमा छोलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्री गोर्खा शेर्पाजीलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री पढाइ पूजनले व्यक्ति ध्वजन हिन्दू पाण्डेलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनि धेरै हाम्रो ससम पेमा छिलिङ गुम्बा temba jaba lekot chubi da kebasam tuisangi jegu dirphebi hamsangi kunda yonda ka baba social pema Chyoling ki ani ushu ringa chama pema tenzina cho kansur tebi sanje robari sana Chyoling ki ula naomla so cho laji reje sheba do jubdi donjin bichi chundu bande cho da ani chora gebiling ki kusa kyobjin do ji chanzu deshi nyangor ki gomba khine Vigu-01 ki ushu geshabasan gyanja cho da dana shingi nyangor ki tonde khaki da Gumba unzing da chidani se natsene chema son konja shugini ani dana shingi ani dirpebe gindu da tsumaro na Saudi tested shugini namun kita sama kita zaman ini kita sih kita sudah ani thangin tu kalau soal apa normal pada kami juga ada kalau itu tu ada video yang tu shows kalau kita ini sudah sampai itu sudah यो पवित्र काम गर्ने तपाईं मन्दिरहरु शेर्पा जाति वास्तवमा स्वाभिमानी जाति हो यो मन्दिर धार्मिक जातिहरु तपाईहरुले आज भूकम्प गइसकेपछि पुनर्निर्माण मन्त्रालयले जुन यो बाहिरी भौतिक संरचना निर्माण गर्नको लागि 3 करोड रुपैयाँ दियो बाहिरी भौतिक संरचना निर्माण गर्नुभयो तर यो बाहिरी भौतिक संरचना भन्दा भित्र बुद्धका महत्त्वपूर्ण मूर्तिहरू बनाउनु भयो करिब 2.5 करोडको लगानीमा तपाई मन्दिरहरूको मूल्य आज यहाँका शेर्पा जाति अमेरिकामा हुनुहुन्छ जर्मनमा हुनुहुन्छ जापानमा अस्ट्रेलियामा विश्वका विभिन्न देशमा हुनुहुन्छ तपाईहरुको मन अत्यन्तै खुल्ला छ तपाईहरुलाई तानवीर होइन मनवीर मनको खुला मनले यो मनले जे चाह्यो पवित्र मन बनाएर दान गर्न सहयोग गर्ने त्यो मन दानवीर होइन मनवीर हो मनवीर शेर्पा जातिहरूलाई म दोलखाली नागरिकको तर्फबाट सल्युट गर्न चाहन्छु तपाईहरुकै 2.5 करोडको लगानी म भित्र विभिन्न महत्त्वपूर्ण बुद्धका मूर्तिहरू बने म यतिखेर यहाँ यो मञ्चमा बोलिरहँदाखेरि यहाँ आज हाम्रा सामान्य महत्त्वपूर्ण भगवान स्वरूप अवतारी लामाहरूको यहाँ उपस्थित हुँदाखेरि यो भवन निर्माण गर्नलाई पुनर्निर्माणबाट बजेट ल्याउनको लागि म देखिरहेको छुइनँ क्षेत्र दाई उहाँलाई म सम्झिन चाहन्छु म विदेशमा हुनुहुन्छ होला यतिखेर उहाँको महत्त्वपूर्ण भूमिका
कसैलाई कुनै अब गुम्बाको लागि सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि आवश्यक हेरेर गुम्बाको लागि केही कुन कुराको आवश्यक छ भने त्यसमा सहयोग गरिदिनु होला भन्दै म एउटा सानो कुरो राखेर सबैले बाई बाई।